విలాసాన్ని విద్రోపచ్చగా అనంతరి ఎన్ని వేస్తే ఆనంద సంవత్సరం దూసాడు అనంత ఏడి तपाईँको जोडिया कहाँ छ भन्नुभयो, मैले भित्र हुनुहुन्छ सर भने, अब अनि मेरो श्रीमानले भन्नुपर्छ बाबु मम्मीलाई छिटो निकाल्ने भन यहाँबाट, नत्री मलाई यहीँ मारिदिन्छन्, मलाई पिटी पिटी यहीँ मारिदिन्छन् बाबु, किन यहाँ यहाँ हेरे यहाँ अब मलाई यति पछाडि पनि हानेछन् भन्ने शङ्का पनि भएन सर होइन, अनि कहाँ उहाँले भन्दा पनि भन्नु भएन, ज्वरो आएको थियो उहाँलाई त्यसै गरी ज्वरो आएको थियो पानीपट्टि पनि जसरी पनि मेरो श्रीमानलाई न्याय गरिदिनु होला, जो व्यक्तिले मेरो श्रीमानलाई मारेको छ, मेरो श्रीमान कुटपिट गरेको छ, त्यसलाई हामीले पारदर्शिक समाजमा त्यसको नाम पनि हुनुपर्नेछ, खुलस्त हुनुपर्नेछ। दर्शकबिन तपाईँ समक्ष मैले यथार्थ कुरो देखाउँदैछु, जुन भूपेन्द्र स्वर्णकार घिमिरेको मृत्यु भएको छ, प्रहरीले सुरु दिनमा के गरेको थियो, कस्तो थियो, उहाँको आफ्नै सन्तान 10 वर्षीय सन्तान उहाँलाई एकदमै पीडा भएको छ, बाबुसँगको पीडा साँच्चीकै मलाई पनि एकदमै दुःख लागिरहेको छ र यथार्थ सत्य अवश्य तपाईँ समक्ष हामीले देखाउनुपर्छ। यो यो लातमा चाहिँ यो दैलोमा चाहिँ लात हानेर के भन्दै भित्र पसेको थियो, यता फर्क जडिया उठ भनेर यो लात हिर्काउँदै भित्र पस्यो। दर्शकबिन तपाईँलाई यो दैलो देखाइरहेका छौँ, भित्रको पनि हामी कुराहरू देखाउनेछौँ, भित्र पनि दैलो हानेको थिए हो। यो मृतक परिवार यहाँ भाडामा बस्नुहुन्थ्यो, रेन्टमा बस्नुहुन्थ्यो, बिचरा उहाँको दुईवटा सन्तान सानो सानो बाबु र नानी छन्, उहाँको परिवारलाई निकै नै दुःख भएको छ। तपाईँ समक्ष हामी आएका छौँ र अवश्य पनि त्यो अपराधीलाई सजाय हुनुपर्छ र यो दैलो पनि हानेको थियो, यो दैलो पनि हानेर कतिपटक कराउँदै बोलेको थियो, है जडिया उठ भनेको थियो। दर्शकबिन तपाईँ समक्ष हामी परिवार उहाँको मिसेस उहाँको परिवारसँग पनि हामी कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम भनिदिनुहोस्। नमस्ते सबैलाई, दर्शकबिन जतिले हेर्नुहुन्छ यो टेलिभिजन उहाँहरूलाई नमस्ते सर, अनि म मेरो नाम चाहिँ एलिना सोनका, म मृतकको श्रीमती हो। जसरी अहिले निर्दयी प्रहरीबाट तपाईँलाई तपाईँले मारेको तपाईँले मान्छे लगाएको भन्ने कुराहरू पनि आइरहेछ, अलिकति सुरुको घटनामा म जोडिन चाहेँ, सुरुको दिन तपाईँले के कारणले प्रहरीमा उजुरी गर्नुभएको थियो, कुन अवस्थामा आउनु भएको थियो, अलिकति यथार्थ भन्नु। हजुर, हाम्रो सामान्य श्रीमान श्रीमतीको अलिकति झगडा परेको थियो अनि हामी चाहिँ बाहिरै बसेका थियौँ अनि श्रीमानको डरले अब झगडा परेको थियो हल्का, अब उहाँले अब ड्रिङ्कहरू पनि गर्नुभएको थियो रसी खानु थियो अनि त्यसपछि हामी बाहिर बसेको थियौँ झगडा भएपछि, अनि त्यसपछि उहाँ चाहिँ ढोका लगाएर सुत्नु भएको थियो अनि मैले अब तनाव भएपछि अब उहाँले अब रक्सी खाएर अब झगडा भएपछि अनि म चाहिँ डरले यहाँ भित्र आएको, म यो छोरी अनि मेरो बहिनी अब बाहिरै थियौँ अनि त्यसपछि मैले पुलिसलाई यहीँको निकाय यहीँ नजिकैको यहाँको कतन्याको प्रहरीमा फोन गरेँ सही नम्बरमा, अनि त्यसपछि उहाँहरूले भन्नुभयो अनि हामी यहाँ छैनौँ, हामी रमापुर अनि उहाँ के भन्छ बिक्री फारम यता त्यहाँ बेलबार बस्छन् अनि कोही छैन भन्नुभयो, अनि उहाँहरूले चाहिँ उहाँको बाँसगरीको प्रहरीहरू गराउँछ अनि उहाँहरू आउनुभयो अनि पछि हामी बाहिरै थियौँ अनि उहाँले भन्नुभयो खै तपाईँको श्रीमान अनि जडिया कहाँ छ भन्नुभयो, मैले भित्र हुनुहुन्छ सर भने, अब मलाई त के आशा थियो उहाँहरूले सम्झाइ बुझाइ गरिदिनुहुन्छ, अवश्य पनि सम्झाउनुहुन्छ, उहाँले सुधार ल्याइदिनुहुन्छ, मेरो श्रीमानलाई सुधार दिनुहुन्छ, सम्झाइ बुझाइ सरसल्लाह गर्नुहुन्छ भन्ने आशाले एउटा मैले उहाँ त्यहीँ हुनुहुन्छ भनेर मैले सिकाइदिएँ अनि मेरो श्रीमानले चाहिँ ढोका लक गरेर बन्द गरेर यहाँ सुत्नुभएको थियो, मेरो छोरा र मेरो श्रीमान चाहिँ यहीँ भित्र सुत्नुभएको थियो, म अनि मेरो छोरी मेरो बहिनी चाहिँ बाहिरै थियौँ अनि त्यो क्रममा अनि उहाँहरू सिकाउनुभयो कहाँनिर छ जडिया भन्नुभयो अनि यहीँ भित्र हुनुहुन्छ भन्नु गरेँ
त्यसपछि ढोका फुटाल्नु भयो अनि त्यसपछि आउनुभयो अनि यो ढोका पनि फुटाल्नु भयो अनि उहाँले चाहिँ यस्तै कपाल समातेर अनि ए जरिया उठ अनि भनेर यसरी हान्नुभयो अनि हानेर अनि उठाउ लतार्दै हान्नुभयो अनि मेरो बाबु पनि त्यो त्यहीसँगै सुतेको मेरो बाबु पनि डरायो मम्मी अनि बुवालाई हान्न लागे नहान्नु पुलिस दाई भनेर भन्यो अनि त्यसपछि मम्मीले चाहिँ पिट्दै पिट्दै लगाउनु त्यहाँ भन्यो यस्तरी नपिट्नुहोस् तर आज एक रातको लागि मात्रै लगाउनुहोस् उहाँले अहिले झगडा बवाल गर्नुभएको छ भोलि सम्झाइ बुझाइ गरेको राम्रोसँग सरसल्लाहले राम्रोसँग सम्झाएर अनि छिटो पानी गर्नु होला राम्रोसँग यस्तरी नपिट्नु होला नभए म पनि जान्छु भन्यो मैले नै अब यहाँ महिलाहरूलाई राख्ने ठाउँ छैन अहिले उहाँलाई मात्रै लग्छौँ तपाईँ भोलि 10 बजे आउनु होला भन्नुहुन्छ अनि सर मैले त एउटा श्रीमान मैले गुमाइसकेँ सर मैले त एउटा श्रीमानलाई सुधार एउटा सुधार्नको लागि एउटा केही चेतावनी केही सुधार्नुहुन्छ बच्चा बच्चीलाई राम्रो होला रक्सी नखानु होला भन्ने एउटा आशाले अनि सम्झाउनु होला भन्ने आशाले मैले त्यस्तै परिवारलाई त्यसरी मैले खबर गरेर यसरी गरेँ सुरक्षितसँग लगाउनु होला सुरक्षा गर्नु होला भनेर अब उहाँहरूले लगाए पिट्दै लगाउनु भयो अनि त्यसरी यसै गरी पिट्नुभयो रहेछ जाने बेला बाटोभरि पिट्दै लगाउनु भएछ अनि त्यसपछि अब हामी यहीँ सुत्यौँ मेरो श्रीमानलाई चाहिँ लगिहालेँ अनि त्यसपछि म 10 बजे गएँ वहीँ अफिसमा त्यसपछि मेरो श्रीमानलाई हिरासतमा राखिएको थियो अनि त्यसपछि अब मेरो श्रीमानको र मेरो त डिस्कस परेको थियो अब म त मलाई त अब त्यसरी यसै गरी पिट्यो होला नि त्यसरी ज्यानै जाने तरिकाले पिट्यो होला नि भन्ने मलाई त त्यो त थाहा थिएन अनि अब म त म गइनँ पहिला सुरुमा मेरो छोरा जानु बित्तिकै मेरो छोरा गयो अनि बुवालाई हेऱ्यो मेरो छोरा गयो अनि मेरो श्रीमानले भन्नुभएछ बाबु मम्मीलाई छिटो निकाल्ने भन यहाँबाट नत्र मलाई यहीँ मारिदिन्छन् मलाई पिटी पिटी यहीँ मारिदिन्छन् बाबु छिटो निकाल्ने भन भनेर भन्नुभयो रहेछ अनि त्यसपछि मेरो बाबु आयो बुवा मम्मी बुवालाई छिटो निकालेर लैजानु बुवाले यस्तो यस्तो भन्नुहुन्छ अनि कस्तो आँखामा चोट लागेछ रातो रातो भएछ पुरै आँखा रातो भएछ अनि तपाईँलाई टिट लाग्दैन बुवाको अनि यस्तरी रातो आँखा भएछ अनि बुवाको भनेर भन्यो अनि मैले म पनि गएँ अनि सायद अलिअलि अब केही अब हकायो होला नि अलिअलि हाने होला नि भन्ने भयो त्यस्तै बेसरी हाने छैनन् होला जस्तो लाग्यो मर्ने तरिकाले हानेको छैनन् होला भन्ने भयो त्यस्तो भयो सुधार्नको लागि एक दुई झापट हल्का फुल्का लगाए पनि एउटा सुधार्नुको साटो होइन ज्यान मार्ने तरिकाले हानिएको तपाईँलाई थाहा भएन त्यो थाहा भएन सर अनि त्यसपछि अनि गएँ अनि आँखा पनि रातो देखेँ मैले अनि मैले भने बिचारालाई यस्तरी आँखामा हाने रहेछन् जस्तो लाग्यो लाग्यो पनि अनि मनमा धेरै दया लाग्यो अब केस त मैले आफैले अब मैले बोलाएँ अब फेरि मेरो श्रीमानलाई यस्तो किन हान्नुभयो भन्न पनि मैले त्यो लाज माने अनि त्यसपछि अनि मैले अनि श्रीमानलाई मैले छुटाउने निर्णय गरेँ सर अब हामी जान्छौँ मिल्छौँ म श्रीमानलाई लैजान्छु भन्नु मैले जस त्यहाँबाट मिलापत्र कागज गरेर आउनुभयो आएँ त्यसपछि हिरासतबाट निकाल्दाखेरि मेरो श्रीमान चाहिँ हिँड्नै सक्नु भएको थियो बिस्तारै हिँड्नु भएको थियो अनि रित्तै कुटा हुनुहुन्थ्यो अब उहाँ सुतेकै अवस्थामा लतारेर लगेकी उहाँले चप्पल पनि लगाउन पाउनु भएन अनि त्यसपछि हिँड्नै सक्नु भएको थिएन किन हिँड्न सक्नु भएन तपाईँ भन्दाखेरि मलाई बेसरी पिटेछन् मलाई छिटो लैजा मलाई बेसै गरी पिटेछन् बाटो बाटो पिट्दै ल्याएँ मलाई बेसरी पिटेछन् बहुत शरीर थकान भएछ अनि म त हिँड्नै सकेको छैन अटो रिक्सा कतै बोलानु अनि त्यसपछि तपाईँ त्यसो भए यहाँनिर गेटतिर उभिनु त्यहाँबाट बिस्तारै बिस्तारै हातसम्म त्यहाँ ल्याएन अनि यहीँ गेटतिर उभिनु अनि म अटो लिएर आउँछु भने त्यसपछि मैले अटो रिक्सा लिएर आएँ त्यसपछि अटो रिक्सामा अनि केही खानु भएको छ कि नाइ भनेर सोधेँ उहाँले नाइ मैले केही पनि खाएको छैन भनेर भन्नुभयो अनि मैले पानी मात्रै खान्छु मैले केही खाएको छैन भन्नुभयो त्यसो भए भोक लाग्यो होला भन्ने भनेर अनि त्यहाँ बम्बई रिटर्न त्यहाँनिर एउटा छ होटेल छ अनि त्यहीँ मैले त्यो फ्राइड राइस उहाँलाई खाएँ अब चार हात अब बाउ छोराछोरी हामीले खायौँ चारजनाको परिवारले खायौँ अनि त्यसपछि हात यस्तो गराउनु भयो यस्तो गराएर अब नास्ता खानेलाई यस्तो गराउनु भयो हात अनि यहाँबाट पुरै निलो डान देखियो यस्तो निलो डान देखियो अनि पछि हो यहाँ पनि हाने रहेछ नि त तपाईँलाई त
यति बेसरी हान हानेको त तपाईँले भन्दै गर्नु भएन त्यहाँ नदी मैले यसरी किन हान्नु मेरो श्रीमानले भन्ने थियो त यसरी यहाँ आँखा पनि यस्तो बेसरी लागेछ चोट यहाँ पनि लागेछ मैले तपाईँलाई यसरी पिटाउनको लागि पठाएको होइन तपाईँले किन अघि नै भन्नुभयो हिँड्नु हिँड्नु छिटो जाम जाम अनि म भन्छु त्यहाँ कमसेकम औषधि मलम सलम त देला यसरी पिट्ने हो अनि यस्तरी हाने रहेछ नि यस्तो निलडाम हुने गरी भनेर भने अनि सबै हेरेँ यहाँबाट यहाँसम्म हेरेँ अनि यस्तरी हेरेँ अनि पुरा यहाँदेखि यहाँसम्म पुरै रगत चुहिने जस्तो गरी रातो थियो पुरै निलडाम पुरै थियो अनि मैले भने जानिनु यस्तरी हुन म त्यो को पुलिसले हाने तपाईँलाई यस्तरी भन्दाखेरि रहँदै अनि अहिले भर्खर छुटेर आएको छ त्यत्रो लाजो मन भएर अनि जान्न म किनकि उहाँ डराउनु भएको थियो फेरि त्यस्तै हुन्छ कि भन्ने विचार किनभने उहाँलाई थियो कुटियो त्यसपछि उहाँलाई प्रहरी त्यतै डर लाग्ने भयो डर लाग्ने भयो अनि औषधि खाएपछि सन्चो भइहाल्छ चार पाँच सयको औषधि त लाग्ला भनेर भन्नु हो अनि उहाँको जिद्दीले गर्दाखेरि म फेरि जान सकिनँ आएँ अनि आएर अनि उहाँबाट चार बजे छुटेको छ अनि उहाँलाई धेरै थकाइ लागेको छ मलाई भन्नुभयो र फेरि हाम्रो यतातिर सानो झोपडी घर छ त्यहीँ घरमा बसेँ अहिले गएपछि लाज हुन्छ दिउँछ अब पुलिसले यस्तरी पिटेछन् आँखा रातो छ सबले देख्छन् बरु साँझ साँझतिर जाउँला भनेर भन्नुभयो अनि के भयो त्यतिखेर तपाईँ तिनैजना हुनुहुन्थ्यो बाबु नानु सबै उताको झुपडीमा सबै त्यहीँ बस्यौँ अनि साँझ साँझ पर्खौँ अनि हामी सबैजना बहिनी म अनि सबैजना आयौँ आउँदाखेरि अनि बहिनीलाई मैले उता अन्डा लिन पठाएँ अब साँझतिर आएछौँ अब लामो खाना के बनाउने अनि मैले भात बनाएँ अनि अन्डाको अमलेट बनाएर भात सात खायौँ तर मेरो श्रीमानले चाहिँ थोरै खानुभयो धेरै खानु तर तपाईँ तिनजनाको साथमा तपाईँको बहिनी पनि बहिनी त अब त्यो अगाडि नै आइसक्नुभयो बहिनी चाहिँ अगाडि त्यो सानो झुपडीमा जाने बेलामा तपाईँको बहिनी पनि हुनुहुन्थ्यो बहिनी यहीँ बसेको थियो बहिनी वहीँ गएछ दिदीहरू कहाँ कति बेला आए ढोका सोका लगाएको थियो त्यहाँ परको ढोका लगाउँदाखेरि बहिनी पनि अनि लिन आउनु भयो बेलुका बेलुकातिर लिन बेलुकातिर अनि चारैजना यहीँ बस्यौँ खायौँ अनि उहाँलाई चाहिँ त्यसै गरी पीडा भएको थियो तर तपाईँ जब चारजना यहाँ आउनुभयो होइन केही गुनासो गरेर मलाई निकै नै पिट्यो भन्नुभयो उहाँले भन्नुभयो मलाई पुलिसहरूले त्यसै गरी पिट्दै लगे लिन अनि मलाई त्यसै गरी पिटेँ मलाई बहुत थकाइ लागेको छ मलाई खानाभन्दा मलाई आराम चाहिएको छ म आराम गर्छु म सुत्छु भन्नुभयो अलिकति भए पनि खानु न अनि भने मैले अनि अलिकति मैले खुवाइदिएँ खाना मैले आफ्नै हातले खुवाइदिएको खाना पनि अनि मैले खुवाइदिएँ अनि त्यसो भयो अब म खाना सुरुको दिनमा तपाईँलाई लाग्यो कि अब श्रीमानले खाएर कुट्नुभयो भन्ने सानो पीडाले सुधार्नको लागि तपाईँले पठाउनु जब तपाईँको श्रीमानको त्यो हालत देख्दा तपाईँको मनले नमानेर तपाईँले आफ्नै हातले खाना पनि खुवाउनु अब मैले यताउता हेर्न त लागिनँ यहाँ यहाँ हेरेँ यहाँ अब मलाई यति पछाडि पनि हानेछन् भन्ने शङ्का पनि भएन सर होइन अनि कहाँ कहाँ उहाँले भन्दा पनि भन्नु भएन कहाँ कहाँ हाने त भन्दाखेरि यहाँ यस्तो यहाँ यहाँ हाने यहाँ यहाँ हाने यसरी यहाँ यस्तो यतातिर बेसै गरी दुखेछ यहाँ दुखेछ सारा शरीर दुखेछ भन्नुभयो अनि त्यसपछि अनि मैले मालिस गर्दै यहाँ हात यति अनि बन्डी छराउनु न त बन्डी यतातिर पनि सबैतिर मालिस गरिदिन्छु भन्दाखेरि नाइ भो म छराउँदिनँ बन्डी मलाई थकाइ लागेछ मलाई सुत्न देऊ भन्नुभयो उहाँ सुतिहाल्नु भयो उहाँलाई हनहना ज्वरो पनि आएको थियो सर त्यतिखेर अनि त्यसपछि अनि ज्वरो आएको थियो अनि यो हात मालिस गर्दै अनि मालिस गरिदिएर उहाँ पल्टिनुभयो हिँड्यो पल्टिनुभयो अनि त्यसपछि बिहान पक्क पुरा हनहना फेरि ज्वरो आयो त्यसै गरी ज्वरो आयो अनि मैले रोजिना मेडिकल दिदीलाई भने दिदी मेरो श्रीमानलाई यसै गरी अनि ज्वरो आएछ अनि कुटपिट पनि गराइरहेछन् हातमा यहाँदेखि यहाँसम्म निलै डाम छ अनि आँखा पनि रातो छ आँखा पनि कस्तो फुटाइदिने जस्तो गराइरहेछन् मेरो श्रीमानलाई त यसरी कुटपिट गराइरहेछन् पर्ने गर्दै दिदी यस्तरी हान्ने रहेछ अनि भने अनि त्यसपछि त्यहाँबाट मैले त्यो दुखाइ कम गर्ने औषधि अनि त्यसपछि त्यो आइरिस त्यो मलम अनि त्यसपछि त्यो औषधि आँखामा हाल्ने पनि लिएर आएँ अनि आँखामा औषधि हाल्दै आइरिसले मल्दै अनि औषधि दुखाइ कम गरेँ औषधि खाएँ अनि खुवाउँदै गरेँ अनि त्यसपछि अनि त्यो दिन दिनभरि सुत्नुभयो उहाँ एकदम थकाइ मान्नुभयो त्यो उहाँलाई धेरै पीडा भएको रहेछ मैले मेरो के गल्ती भएपछि मैले उहाँको शरीर पुरै हेर्नुपर्ने रहेछ अनि मैले के सोचेको थिएँ सायद सन्चो भइहाल्ला
तपाईले हातको मात्र देख्नु भयो अलिकति शरीर बाहिरी चीजहरु देख्नु भयो खुट्टाहरुमा तर पछाडी ढाडको घाउ देख्नु भएन पछाडी ढाडको घाउ देखिन किनकि उहाँलाई ज्वरो आथ्यो उहाँले नुहाउनु पनि भाथेन अनि नुहाको भए मैले अब सेन्डो खोलेको भए मैले देख्ने थिए अब मैले त्यता हेर्न पनि लागिन अब एक्लै थिए अब कस्टमरलाई हेर्नु पर्छ पसल पनि छ अब उहाँलाई खाना खुवाउने ज्वरो आथ्यो उहाँलाई त्यसै गरी ज्वरो आथ्यो पानी पट्टि पनि नत्र सेन्डो खोलेरै नुहाउनुहुन्थ्यो मैले उहाँलाई सेन्डो लगाइदिने कपडा खोजिदिने कटुसटु खोजिदिने कपडा लगाइदिने मैले नै गर्थेँ अब दराजमा कता छ कता दिन खोजेर ल्याइदियो भन्नुहुन्थ्यो जहिले पनि अनि अब ज्वरो आएछ उहाँले नुहाउँदै नुहाउनु भएन मैले पनि देखिनँ सर अनि त्यस अर्को दिन मलाई धेरै गर्मी बस्छ भन्नुभयो अनि त्यस नुहाउनु न त भने मैले अनि नुहाउँदाखेरि सर मैले पछाडिको पुरै ढाडमा पुरा त्यस्तो चोटै चोट लागेको थिएँ कति दिनपछि देख्नु दुई तिन दिनपछि देखेँ उहाँ धेरै चोटले उहाँ पल्टिराख्नु खोज्नु भएको थियो मलाई धेरै चोट लाग्यो जस्तो छ कस्तो भएछ मलाई यहाँ यहाँ चोट लागेको छ मैले कहाँ कहाँ चोट लागेछ भनेर भने यता यता साप्रा साप्रामा त मैले देख्दै देखिनँ भित्री चोट हाने रहेछ सर अब भित्री चोट त देखिँदो रहेछ पुरा अब रातो रातो त देखिन्थ्यो अब यसरी हेर्दाखेरि अब मैले त अब त्यसरी हेरेँ देखिन्थेन अनि अर्को दिनपछि दुई तिन दिनपछि त्यो पुरै पछाडि नुहाउनु जाँदाखेरि बाथरुममा पुरै निलो डाम्पेर जुत्ताको छाप पुरै मैले देखेँ त्यसपछि मैले भने सबैलाई भने मेरो शिरमालाई यस्तरी हाने रहेछन् अनि यस्तो निलोडाम हुने गरी स्या स्या पनि गर्नुपर्छ अनि यस्तो गर्नुपर्छ अनि स्या स्या गर्नुपर्छ मैले त निमुनिया भन्छ भने सायद कोखामा हान्दैछन् कि अनि यसरी ज्वरो आएछ यस्तो भन्छ दिदी भनेर मैले सबैलाई भने त्यसपछि देखेबाट सबैलाई भने यहाँ पाकुराको त मैले भनिराखेको थिएँ दिदी मेरो श्रीमानलाई के गर्यो औषधि गरौँ यत्रो निलडाम छ कसरी गरौँ अनि कति कति दिदी बहिनीले आँखको त्यो आँखको चोप आउँछ नि त्यही पा तेलमा तताउँदै सेक्दै गरिदियो सन्चो हुन्छ भने त्यही तेल लगाउँदै सेक्दै गरेँ अनि तेलले मालिस गरिदिएँ आइरिसले मालिस गरिदिएँ अनि पछाडि पनि अर्को तिन चार दिनपछि देखेँ तिन दिनपछि त्यसपछि मैले सबैलाई भनेँ यहाँ पार्टी सरलाई पनि भनेँ यहाँको मेडिकलको पनि औषधि खुवाछु उता पनि खुवाछु अनि त्यसपछि उहाँले भन्नुभयो यो चोट बेसै गरी लागेछ यहाँ हुनु यहाँ नेपालगञ्जतिर लैजाऊ अनि भने अनि त्यतिखेरैबाट मैले उहाँलाई नेपालगञ्ज लैजानको लागि मैले गाडी यताउता गाडी सोधेँ अनि रोजिना मेडिकल त्यो दिदीलाई भने दिदी मेरो शिरमालाई यस्तरी चोट लागेछ अनि हेर्नु त कस्तो चोट लागेछ कस्तो चोट हो एकछिन हेरिदिनु न तपाईँ डक्टर मान्छे थाहा होला भनेर अनि मैले नै उहाँलाई प्रेस गरेर ल्याएको मैले शिरमालाई जाम जाम भन्दाखेरि उहाँ जानु भएन म मेडिकलमा जान्न मलाई लाज लाग्छ म सक्दिनँ दुखा छ भन्नुभयो अनि त्यस कारण मैले उहाँलाई आफै बोलाएर ल्याएको उहाँले हेर्नुभयो अनि त्यतिखेर उहाँसँग अब कुरा गर्नुभयो मलाई यस्तरी पिटेँ अनि पुलिसहरूले मलाई मेरो मलाई यस्तरी बिहाल गरे यस्तो यसरी पिटे मलाई अनि मलाई यस्तो भएछ भनेर पुरै यहाँको देखाउनु अब केटा मान्छे यसरी खोलेर देखाउनु कुरो पनि भएन होइन उहाँलाई यो देखाउनु आँखा देखाउनु यस्तो आँखा गरेछ अनि जानु खोज्नु है तपाईँको आँखा खोल्ने यस्तो गरेछ भनेर दिदीले पनि भन्नुभयो अनि त्यसपछि त्यही क्रममा उहाँ धेरै स्याहा स्याहा गर्नु लाग्नुभयो अनि मलाई आत्यो अब त्यत्रो चोट देखेपछि अनि म छिटो अनि म त्यो गाडी साधन खोज्नु लानु लाग्यो अब साधन पनि पाइएन अनि त्यसपछि यहाँ नजिकैको दाईलाई पनि दाई कहीँ पनि गाडी पाइएन तपाईँको कन्ट्याक्टमा कोही गाडीको नम्बर छ भने दिनु न भने छैन छन् त छ नानी उसको अटोको छ अटोमा सकिन्छ कि नै अटो भए पनि हुन्छ दाजु जसरी पनि छिटो पुर्याउनु छ मैले मेरो श्रीमानलाई औषधि गर्नु भने त्यसपछि मैले औषधि गर्न लगेँ लग्दा तलमा पुष्पलाल चोपिँदा मेरो श्रीमानको देहान्त भयो जब तपाईँहरूले हस्पिटलमा लाँदै हुनुहुन्थ्यो बाटोमा कतिजना हुनुहुन्थ्यो को को हुनुहुन्थ्यो हस्पिटलमा जाँदाखेरि त्यही चालक म अनि मेरो श्रीमान थियौँ सर तपाईँ चालक र तपाईँको श्रीमान कुन गाडीमा लानुभएको थियो अटोमा अटोमा लानुभएको थियो हजुर अटो चालक यतै नजिकै हुनुहुन्छ हजुर यहीँ नजिकैको अवश्य पनि दर्शक पनि तपाईँले सुनिसक्नुभयो उहाँको गुनासो कुन ठाउँमा मृत्यु भएको थियो उहाँको पुष्पलाल चोक पुष्पलाल चोक पुग्दासम्म उहाँको देहान्त भइसकेको थियो
उहाँले आफैले भन्नुभयो मलाई नर्सिङ होममा लैजानु राम्रो औषधी गर्छ भनेर उहाँले भन्नुभयो। तर पुष्पलाल चोकसम्म पुग्दा उहाँको मृत्यु भइसकेको थियो। त्यहाँ जब मृत्यु भइसकेपछि तपाईँहरू फेरि हस्पिटलै जानुभयो या त्यहाँ सबैलाई या मृत्यु भयो मेडिसिन मागेको भनेर त्यहाँ अरूजनासँग पनि कुरा गर्नुभयो केही थिए? अब त्यहाँ जाँदा जाँदै बोल्दै बोल्दै जानुभएको थियो, त्यति बोली त आएको थिएन, हल्का अलिअलि बोली सासले बोल्दै जानुभएको थियो। अनि त्यसपछि पिसाब फेर्छु म, पहिला पानी खान्छु भन्नुभयो, अनि पानी दिएँ मैले, खुवाइदिएँ पानी, अनि त्यसपछि म पिसाब फेर्छु भन्नुभयो, पिसाब फेर्नुभयो, अनि पिसाब फेर्नु पिसाब पनि आएन। अनि त्यसपछि त्यहीँ हात खुट्टा ललक लुलुक भयो, अनि त्यसपछि के अप्ठ्यारो भयो, अनि भने मैले यसरी राम्रोसँग काखुमा सुताएँ, काखुमा सुताएँ, अनि नै अप्ठ्यारो भएको छैन म तिमीतिर फर्किन्छु है भन्नुभयो, म तिमी फर्किनु, अनि सुतेपछि त सुतेको सुतेको तपाईँकै काखमा अन्तिम सास तपाईँ। यति बेसरी आनेर चाहिँ पुलिसहरूले, मैले त उहाँहरूलाई सुरक्षाको लागि पो मैले दिएको थिएँ, सुरक्षा गरिदिनुहोस् घरमा झगडा परेको छ, अब झगडा परेपछि अब हामीले भन्ने पुलिसहरूलाई त हो कसलाई भन्ने, अब गाउँको दिदीबहिनीहरू अब सुतिसक्नु भएको हुन्छ होइन, रातिको अवस्था छ, बाहिरै बसेछ महिला मान्छे, अब मैले उहाँलाई अब सुरक्षाहरूलाई त भन्ने हो नि, सुरक्षा कर्मीलाई भन्ने हो, उहाँले नै यस्तो असुरक्षित गरिदिनुभयो सर, मेरो श्रीमानलाई साह्रै नै अन्यायमा पारिदिनुभयो, मेरो श्रीमानलाई यस्तरी कुटपिट गरेर यसरी पिटेर यस्तो राम्रोसँग घायल बनाएर पठाएर यस्तो दुई चार दिनमै मर्ने अवस्थामा बनाइदिनु मेरो श्रीमानलाई। जसरी सुरुको दिनमा तपाईँले उहाँको बारेमा जसरी कम्प्लेन गर्नुभयो त्यो समयमा यहाँ प्रहरी जब दैलो हान्दै उठजडिया भन्दै आएका ती प्रहरीको अनुहार चिन्नुहुन्छ हजुर? एउटाको त चिन्छु, अब दुईवटाको पनि चिन्दिनँ म पनि, अब एकजनाको चिन्छु, एकजनाको चिन्छु, पहिला देखिराखेको व्यक्ति या अन्य? मैले त्यो प्रहरीहरूलाई कहिले देखेको थिइनँ, त्यतिखेरै देखेको, त्यतिखेरै देखेको, अवश्य पनि भोलिको दिनमा हामी प्रहरी चौकीमा गएपछि तपाईँले चिन्नुहुन्छ घरमा आएको व्यक्तिलाई? हजुर चिन्छु र तपाईँलाई फेरि श्रीमानको जुन हत्या तिमीले गरेको भन्ने कुरा तपाईँलाई शङ्कास्पद कुरा आएर आज प्रहरीले लगेको रहेछ, के कुराकानी भयो आज, के भन्यो प्रहरी? प्रहरीले मैले प्रहरीलाई भने तपाईँहरूले के भन्छन् मेरो श्रीमानलाई मैले सुरक्षाको लागि मैले दिएको तपाईँहरूलाई, तपाईँहरूले मेरो श्रीमानलाई यसरी कुटेर अनि यसरी कुटपिट गरेर किन पठाउनु भयो, किन मेरो श्रीमानलाई कुट्नु भयो यसरी, अनि भन्दाखेरि उहाँले के जवाब दिए, पहिले किन आएनस् त, अनि पहिले त आउनुपर्ने, अहिले किन यति ढिलो आइस भन्नुभयो, सर मैले त अब यसरी मेरो श्रीमान मर्ला, यसरी मरिहाल्नु होला, यसरी कुटपिट गर्नुपर्छ भन्ने त मलाई पनि थाहा भएन, म त औषधिकै क्रममा जारी भएँ, पहिला औषधि गर्छु अनि औषधि सन्चो भइहाल्ला भन्नेतिर म गएँ, अनि म त औषधि गर्नैतिर लागेँ, अब छोराछोरी उहाँ पर्छन् अनि म एक्लै अब बच्चाहरू उता छन् श्रीमानलाई हेरिदिने मान्छे कोहीलाई म के गर्ने, उता प्रहरीसँग जाउँ कि यता श्रीमानलाई औषधि गरौँ, म श्रीमानकै औषधिमा व्यस्त भएछ, अनि त्यही भएर उनीहरूले पनि किन आएनस् त पहिले भन्ने मलाई आरोप पनि लगाए, मलाई नाना थरीको आरोप लगाइरहेछ मलाई, अनि उहाँले अनि तपाईँले पो मार्नुभएको हो कि आफ्नो श्रीमानलाई, अनि यत्रो चार दिनसम्म किन भन्नु भएन भनेर भन्नुहुन्छ, भित्र लगेर तपाईँलाई के कुरा गरियो, तपाईँले मार्नु भएको हो कि यत्रो दिन किन भन्नुभयो नि, यति मात्रै कुरा भयो या अन्य कुराहरू पनि भातीय पनि भन्नु? अन्य कुरा त भएन सर, तपाईँ अब तपाईँले मान्नुभयो कि अब कसले मान्यो त्यो त रिपोर्टले भन्छ भनेर भन्नुभयो, रिपोर्टमा त अब त्यो देखिन्न, खालि जुत्ताको छाप ऊ बुटको छाप देखिया छ सर, त्यो त मलाई 100% थाहा छ, मेरो श्रीमान सकुशल जानुभएको श्रीमानलाई तिनीहरूले यसरी कुटपिट बाटोभरि गर्दैछ गरेर लगेको, मेरो श्रीमानको मुखले आफैले भन्नुभएको छ मलाई, मलाई यसरी कुटपिट गरे अनि अवश्य पनि र तपाईँलाई हिरासतमा राखिसकेपछि उहाँ मात्रै यो कुरा भयो, पहिला किन आइएन र अहिले तपाईँले मार्नुभएको कि भन्ने उल्टो आरोप लगाउनु? हजुर उल्टो आरोप लगाउँछ। आज के भनेर छोड्नुभयो र के भन्नुभएको छ? मैले भने मेरो श्रीमानलाई न्याय चाहिन्छ, मेरो श्रीमानलाई यसरी सुरक्षाको लागि मैले तपाईँहरूलाई दिएको एक रातको लागि सुरक्षा गरिदिनुहोस् म भोलि बिहान
लिलाउँछु भनेर यसरी तपाईँहरूले ल्याए ल्याउनुभयो एउटा सामान्य झगडाको लागि तपाईँले यसरी कुटपिट नगर्नुपर्ने उहाँले त्यस्तो मर्ने खालको अपराध त गर्नुभएको छैन अनि यसरी तपाईँले किन गर्नुभयो सर यस्तो नगरिदिनु पर्ने थियो यसरी लापरवाहीसँग यसरी नपिट्नु पर्ने थियो अनि मेरो श्रीमान मरिहाल्नु भयो म एक्लै भइसकेँ अनि मेरो छोराछोरी टुडा भए मेरो रोजगार गर्ने मेरो श्रीमान मलाई खुवाउने पियाउने मेरो हेरविचार गर्ने श्रीमानै बितिहाल्नु भयो अब मैले के गर्नु म कसको मुख हेरेर जिउने मलाई धेरै पीडा छ मेरो श्रीमान बाबाबाट टाढा भइसक्यो मेरो छोराछोरी टुडा भइसक्यो अनि तपाईँहरूले यस्तो गऱ्यो भने आज म जस्तै हजारौँ महिलाहरू आज हजारौँ पुरुषहरूले दुःख पाउँछन् आज हजारौँ अनि बालबालिकाहरू टुरा हुन्छन् तपाईँहरू प्लिज यस्तो नगरिदिनु सत्यको तथ्य त्यो अपराधीलाई तपाईँ न्याय गर्नु गर्नुपर्छ तपाईँ सजाय दिनुपर्छ अनि भनेर भन्दाखेरि पोस्टमार्टम गर्छन् त्यसपछि पोस्टमार्टम अनुसार अब के हुन्छ त्यही अनुसारको तपाईँलाई अनि हामी उ गर्छौँ अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा के भन्न चाहन्छु भने अब मेरो श्रीमानलाई यसरी कुटपिट गरिएको छ अनि म धेरै पीडित छु मेरो छोराछोरी पीडित छन् अनि मेरो श्रीमान अनि अकालमै मेरो श्रीमानको ज्यान गएको छ यसरी अनि दर्शकबिनहरू तपाईँहरूले अनि हेर्ने दर्शकबिनहरूलाई म के भन्छु भने हामीले सुरक्षा गरी गर्नुको लागि हामीले आशा राखेको व्यक्तिहरूले आज यति डर त्रास हामीलाई भएको छ अब हामीलाई पुलिसहरूप्रति विश्वासै छैन अब हाम्रो न्याय कसले गरिदिन्छ यस्तो पुलिसहरूले राम्रोसँग उ गर्ने मान्छेले अब यस्तो ज्यान लिने रहेछन् पिटी पिटी यस्तो लापरवाहीसँग पिर्दा रहेछन् अब हामीले गर्ने कसलाई गर्ने हामीले उ न्याय कस सामान्य झगडा भएपछि कलङ्क भएपछि हामीले असल कुराहरू अब कसरी हामीले न्याय पाउने उनीहरू त अब जे मन लाग्यो त्यही गर्दा रहेछन् अनि सुरक्षित छैनौँ हामी कोही पनि सुरक्षित छैनौँ जसरी पनि मेरो श्रीमानलाई न्याय गरिदिनु होला जो व्यक्तिले मेरो श्रीमानलाई मारेको छ मेरो श्रीमान कुटपिट गरेको छ त्यसलाई हामीले पारदर्शिक समाजमा त्यसको नाम पनि हुनुपर्नेछ खुलस्त हुनुपर्नेछ र मेरो श्रीमानको न्याय गर्नु क्षतिपूर्ति पनि दिनुपर्नेछ मेरो श्रीमानको न्याय मैले पाउनुपर्नेछ दर्शकबिन जुन मृतकको श्रीमती एकदम दुःखद अवस्थामा हुनुहुन्छ उहाँले भन्नुभएको छ प्रहरीको कुटाइबाट मेरो श्रीमानको मृत्यु भयो र उल्टै मलाई फसाउने साजिस जाल कपट खेलिएको छ र भोलिको दिनमा पोस्टमार्टम रिपोर्ट आएपछि थाहा हुन्छ भनेर भन्नुभएको रहेछ जसरी उहाँको भनाइ थियो कि श्रीमान सुरु दिनमा आउँदा श्रीमानले नै सबै कुराहरू नदेखाएको हातको मात्रै घाउ देखाएका कारणले गर्दा उहाँले पनि केही पीडा भन्नु भएन दुःख देखाउनु भएन र जे जे थियो हातको कुराहरू र मलाई प्रहरीले कुट्यो मात्रै भन्नुभएछ र उहाँले त्यही कुरालाई फलोअप गर्दा गर्दै समय ढिला भइसकेको र पछि बल्ल जुन दिन उहाँको मृत्यु भयो त्यो दिन सबै घाउहरू देखेँ एकदमै दुःख लाग्यो मेरो श्रीमानलाई कुटिएर मारिएको हो र मलाई धेरै कुट्यो प्रहरीले भनेर भन्नुभएको छ साँच्चीकै जुन प्रहरीलाई हामीले कुनै सानोतिनो घटना हुँदा र ठुला ठुला घटना हुँदा गुहार्ने गर्छौँ ताकि हामी सुरक्षित हुन सकौँ भनेर आज त्यही प्रहरीबाट यस्तो खालको हरकत हुन्छ भने साँच्चीकै के हामी सुरक्षित छौँ त अवश्य पनि त्यस्ता प्रहरीलाई कानुनले कडाभन्दा कडा सजाय दिनुपर्छ र म निरन्तर रिपोर्टिङमा छु साथै तपाईँलाई यहाँको घरको अवस्था म देखाउन चाहन्छु दर्शकबिन तपाईँ समक्ष आज यो परिवारको जुन दुःखदमय अवस्था देखेर म निकै नै दुखित छु निकै नै चिन्तित छु तपाईँ समक्ष आजसम्मको सबभन्दा ठुलो घटना मैले देखाइरहेको छु साँच्चीकै नेपालमा पहिलो पटक यो घटना घटेको छ प्रहरीको कुटाइबाट कसैको मृत्यु भएको छ यी साना बच्चा अब टुरा भएका छन् बाबा बिनाको यी बच्चाहरूको भविष्य साँच्चीकै के उज्जवल हुनसक्छ त यी नानी तपाईँ हेर्न सक्नुहुन्छ यो अवस्थामा हुनुहुन्छ श्रीमतीको यो अवस्था छ यो गरिबीको हालतमा श्रीमान नै नभएपछि यी बालकको भविष्य के हुन्छ त साँच्चीकै छोरा श्रीमती र उहाँको सानो नानीको यो अवस्था देख्दा यहाँहरूले अवश्य मूल्याङ्कन गर्न सक्नुहुन्छ अपराधीलाई कडाभन्दा कडा अवश्य पनि सजाय हुनुपर्छ नेपाल सरकारले यसप्रति ध्यानपूर्वक ध्यान दिनुपर्छ र साँच्चीकै मृतकको आत्माले शान्ति पाउनुपर्छ यहाँको यो अवस्था मैले देखाइसकेँ अवश्य पनि यहाँहरूले यो सत्य तथ्यलाई
अवश्य पनि बुझेर कानूनले सजाय दिनेछ भन्ने आशा राखेको छु र उहाँको साली पनि समावेश हुनुहुन्थ्यो यो घटनासँग के बुझ्नुभएको छ उहाँसँगको कुराकानी पनि म जोड्न चाहन्छु।